दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति कार्यक्रम हेल्थ डेस्क तपाईँ प्रत्येक साता यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम हेल्थ डेस्कमा हामी विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रस्तुतिहरू तपाईँहरूको माझमा राख्ने गर्दछौँ र हामी विभिन्न चिकित्सकहरूसँग सम्बन्धित विषयमा छलफल परामर्श गर्दै आइरहेका छौँ। पछिल्लो समय विशेष गरी प्राकृतिक चिकित्सा पद्धतिको महत्त्व अझ बढ्दै गइरहेको छ। हामीले कोरोना कालमा यसको महत्त्व अझ राम्रोसँग छुने र छाम्ने मौका पनि पाएका थियौँ र पछिल्लो समय यो क्षेत्रमा काम गर्ने चिकित्सकहरूले पनि एउटा मुभमेन्टलाई अगाडि बढाइरहनु भएको छ र आज हामी त्यही प्राकृतिक चिकित्साको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ दीर्घायु हस्पिटल प्रणाली बुटवलमा रहेको छ यो र त्यसको प्रमुख हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल। नाका व्यवस्थापन हो, किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ। त्यो हिसाबले हामीले नापामा थप सजगता, त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्कहरूको वितरण गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ। भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र अन्य यातायात धेरै हुने ठाउँहरूमा, बस पार्क लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चित गर्नुपर्ने भएको छ। त्यो काम चाहिँ गरिरहेछौँ। यसरी हेर्दाखेरि अब नभित्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू हामी चाहिँ तयारी अवस्थामा छौँ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको जनहितमा जारी सन्देश। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आरामै। अब यो प्राकृतिक चिकित्साको विषयमा हामीले सुन्छौँ, अब यता कता मान्छेले अब जडीबुटी भनेर पनि यो धेरै कुरा अब चर्चामा आउँछ। हाम्रो मानव सभ्यताले पनि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनको लागि एउटा उपचार विधि जो चाहिँ हाम्रो पुर्खाहरूले पत्ता लगाए, त्यो प्राकृतिक चिकित्सा अहिले पनि कायम छ। त्यसको महत्त्व चाहिँ छ, तर मानिसहरूले महसुस गर्न नसकिरहेको भनेर पनि बहस हुने गर्दछ। यो अहिलेको समयमा, अहिलेको यो विज्ञान र प्रविधिको युगमा चिकित्सा पद्धति, यो चिकित्सा जुन प्राकृतिक चिकित्सा उपचारको जुन विधि छ, यसलाई तपाईँले बुझाउनु पर्यो भने चाहिँ के भनेर बुझाउनुहुन्छ अथवा यसलाई चाहिँ कसरी अर्थ्याउनुहुन्छ तपाईँहरू? यो प्राकृतिक चिकित्सा भन्ने बित्तिकै नामसँगै जोडिएको छ, जो प्रकृतिसँग सम्बन्ध छ, जो हाम्रो शरीरलाई अनुकूलित वातावरण बनाइदिने हो, जसले गर्दाखेरि असन्तुलित अवस्थामा भएको अवस्थालाई सन्तुलित बनाइदिने पद्धति, जसमा औषधि रहित बिना औषधि गरिने उपचारलाई नै प्राकृतिक चिकित्सा पद्धति भनेर भनिन्छ। भनेपछि प्रकृतिसँग एकाकार भएर बाँच्न सिकाउने कला नै बुझौँ यसलाई। बाँच्न सिकाउने कला एउटा छ र हामीले हरेक चिजको, जस्तै मानव जाति जन्म लिइसकेपछि प्रत्येकका नाम छन्, तर उसको कर्मअनुसारको नाम दिएको छैन भने जस्तै हाम्रो यसलाई हामीले डिफाइन गर्दाखेरि औषधि रहित भनेर भनिएको छ, तर त्यसमा पञ्चमहाभूतसँग आधार मानेर गरिने उपचार हुन्छ। जस्तै पृथ्वी, जल, वायु, अग्नि, आकाश भनेर यी पाँच पञ्चमहाभूतसँग आधारित, जस्तै हाम्रो शरीरको प्रत्येक पार्टहरूलाई र पृथ्वीमा ब्रह्माण्डमा रहेका जति पनि तत्त्वहरू छन् ती सबैलाई पञ्चमहाभूतमा आधारित बनाइएर र प्रकृतिसँग जोडिएको, मैले भनिसकेँ कि असन्तुलित अवस्थालाई सन्तुलित बनाइदिने पद्धति प्राकृतिक चिकित्सा हो। र यसमा अझै अर्को शब्दमा भन्नुपर्दाखेरि हाम्रो नैसर्गिक ऊर्जा, मानव जाति जन्म पश्चात र मृत्यु अगावसम्म यो नैसर्गिक ऊर्जा भन्ने हुन्छ। हामीले यो एनर्जी भनेर हामीले पढिन्छ, नाइदर क्रिएटेड नट डिस्ट्रोयड। एक्ज्याक्टली मानव जातिमा हुने भाइटल एनर्जी छ, भाइटल एनर्जी पनि नाइदर क्रिएटेड नट डिस्ट्रोयड भनिन्छ। तर यसलाई कस्तो हुन्छ भने जति बेला मानव जातिमा समस्या आउँछ, रोगहरूले आक्रमण गर्छ, त्यति बेला यो नैसर्गिक ऊर्जा सुसुप्त रूपमा अर्थात् प्यासिभ, निष्क्रिय भएर बसेको हुन्छ र उसलाई सक्रिय बनाइदिने पद्धति हो प्राकृतिक चिकित्सा, जसबाट हामीले सन्तुलित बनाइदियौँ कि रोगहरू सबै निर्मूल पार्ने खुबी र पद्धति हो प्राकृतिक चिकित्सा। त्यो त अब यो लामो समय जस्तो मानव सभ्यताकै कुरा गर्दाखेरि पनि यो हजारौँ हजार वर्षदेखि यो प्र्याक्टिसमा आइरहेको विषय पनि हो।
तर अहिलेको यो एलोप्याथीको दुनियाँमा भनौँ न अझ विज्ञान र प्रविधिको दुनियाँमा यो विषय चाहिँ कहाँनिर छुट्यो ताकि हामी चाहिँ यो विषयलाई थाहा नै नपाउने स्थितिमा हामी आइपुग्यौँ? यो यस्तो छ, मान्छेले जाने अनजानेमा काम गरिरहेछ, जाने अनजानेमा होस बेहोससँग मान्छे बाँचिरहेको छ, जिइरहेको छ है। हरेक व्यक्तिमा मान्छे जन्म लिइसकेपछि पीडा नभएको कुनै मानव जाति छैन। एकदम एक्ज्याक्टली मानव जातिको जहिलेदेखि सृष्टि छ त्यति बेलादेखि प्राकृतिक चिकित्सा छँदैछ। तर यो हो कि उनीहरूले यो प्राकृतिक चिकित्सा अन्तर्गत हामीले गरेका छौँ या के सम्बन्धी गरेका छौँ भन्ने जानकार नभएको हुनसक्छ, ल्याक अफ अवेरनेसको कारणले गर्दा। तर मानव जातिको सृष्टि भएदेखि र मानव जातिको प्रथा रहेसम्म प्राकृतिक चिकित्सा छ र त्यो प्रयोग भइरहेको छ र केलाई जितेको छ भन्ने कुरा केले कतातिर मोडेको छ भन्ने मात्रै हो। भने चाहे एलोप्याथी गरेको हुनुहुन्छ, चाहे आयुर्वेदिक गरेको हुनुहुन्छ, चाहे विविध अरू पनि सेक्टरहरू छन् है, त्यो विविध गरे तापनि नेचुरोप्याथको अवेरनेस भएर प्राकृतिक चिकित्सा पद्धतिलाई पालना गर्ने व्यक्तिहरूमा शरीर स्वयंमा क्षमता छ, त्यो क्षमता जगाउने प्रविधि हो प्राकृतिक चिकित्सा र जसले गर्दाखेरि कहिले पनि छुटेको छैन। तर कति बेला एक्टिभ र कति बेला प्यासिभ छ भन्ने मात्रै हो। अहिलेको माहौल चाहिँ कस्तो छ? यो प्यासिभ छ कि एक्टिभको स्थितिमा छ? यो मेरो अनुभवले भन्नुपर्दाखेरि लगभग मेरो यस विषयमा अनुभव 9 वर्ष भयो है। 9 वर्षदेखि मैले देखेका आधारले जति पनि व्यक्तिहरूमा यसको अवेरनेसको गति बढेको छ, वास्तवमा हुनुपर्ने गरे त गति कसैको केही चिजमा पनि बढेको छैन। सामान्य जनमानसदेखि लिएर यस निम्नदेखि लिएर हायर है उच्च लेभलसम्ममा पनि खास जति हुनुपर्ने हो त्यो खास कसैमा पनि सेटिस्फ्याक्सन कम्प्लिटली हुने भनेको मानव जातिमा पूर्ण रूपमा गाह्रै छ है। ठिक त्यसै गरी वास्तवमा मैले हेरेका आधारले म प्रवेश गर्दाखेरि र जति बेला म प्राकृतिक चिकित्सा सकेर नेपालबाट रजिस्टर गरिसकेपछि जुन अवस्थामा नेचुरोप्याथको अवेरनेस थियो त्योभन्दा धेरै राम्रो, धेरै विकास भएको छ है। जति पनि व्यक्तिहरूले पहिला म आउँदाखेरि जस्तै सामान्यतया रोग माइग्रेन भयो, कम्मरको नसा, घाँटीको नसा चापिएको अवस्था भयो भने हस्पिटलमा गइसकेपछि सिधै ल यो यति दिनको औषधि खानुहोस्, त्यसपछि भएन भने अपरेसन गर्न आउनुहोस् भन्नुभएको छ डाक्टरले भन्नुहुन्थ्यो। र उहाँहरूले नेचुरोप्याथको विषयमा भन्ने थिएन, उहाँलाई ज्ञान थियो एउटा के फिजियो गर्नुहोस् अनि आउनुहोस् भन्नुभएको छ भनेर आउनुहुन्थ्यो। तर हिजोआज अधिकांश 80-90% अनुमानित त्यति प्रतिशतका व्यक्तिहरू भित्र छिर्दाखेरि होइन प्राकृतिक चिकित्सामा न कुनै साइड इफेक्ट छ। जब साइड इफेक्ट नै नभएको पहिला हामी उपचार गरौँ र किन भन्दा यो गर्दाखेरि भएन भने पनि कमसेकम बाँकी डिटक्सिफिकेसन त हुन्छ शरीरमा भने चाहिँ पहिला यो गरेर हेरौँ, यो गरेर हुँदै भएन भने हाम्रो अन्तिम विकल्प त एलोप्याथी छँदैछ भनेर हामीले काउन्सिलिङ गर्नुभन्दा अगावै उहाँहरूले त्यो प्रस्ताव लिएर आउनुहुन्छ भने त्यो त बडा गर्वको विषय हो कि प्राकृतिक चिकित्साको जति विकास हुनुपर्ने त्यति नभए तापनि जति छ त्यतिमा म सन्तुष्ट छु। अघि जस्तो यो तपाईँले भन्नुभयो विश्वासको कुरा, विश्वास चाहिँ छ कि तर जुन बिरामीले दुख्यो भने त उसले तत्कालै त्यसको समाधान चाहन्छ नि त होइन। त्यो तत्काल समाधान खोज्ने भएको हुनाले त्यो चाहिँ नेचुरोप्याथ भन्दा पनि एलोप्याथतिर अलिक बढी आकर्षण भएको र यो नेचुरोप्याथ अथवा प्राकृतिक चिकित्साले त्यो समस्या समाधान गर्नको लागि केही टाइम लिने भएको हुनाले बिरामीलाई अलिक विश्वास अलिकति कम भएको भन्ने कुरा चाहिँ छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? यो स्वाभाविक हो र मानव जातिमा जन्म लिइसकेपछि मृत्यु अगावसम्म यो रहने नै विषय हो है। तर मान्छेलाई जेसुकै समस्या हुन्छ मान्छेले तत्काल त्यसको रिजल्ट खोज्छ। तर जुन व्यक्तिले तत्काल रिजल्ट खोजेको पद्धति अपनाउँदाखेरि पछि हुने साइड इफेक्टको नलेज इन्फर्मेसन अर्थात् ज्ञान मात्रै लियो भने पनि हामी साइड इफेक्टतिर होइन हामी दीर्घकालीन उपचार गर्नेतर्फ लागियो भने हामीलाई सधैँभरि हाम्रो शरीरमा के छ त्यो जगाम भन्नेतिर लाग्ने व्यक्तिले तपाईँको यस्तै विश्वास गरेर आएको पाइन्छ। अब सामान्य टाउको दुख्छ, सामान्य टाउको दुख्ने बित्तिकै सिटामोलैतिर हाम फाल्दैमा उसको कति थोकमा किडनीदेखि लिएर शरीरको कति थोकमा इफेक्ट छ है। त्यो इफेक्टको बारेमा जसले बुझ्छ उसलाई हतार छैन, जसले बुझेको छैन विदिन हाफ एन आवर उसलाई रिजल्ट चाहिएको छ भने उसलाई सोच्ने समेत फुर्सद छैन भने उसले आखिरमा जे प्राप्त रिजल्ट जे औषधि खाएर जे प्राप्त गर्ने हो त्यो प्राप्तको पनि उसलाई महसुस छैन भनेको ब्लाइन्डली जाने व्यक्तिहरूका लागि त्यति यसतर्फको ज्ञान नभएको हो अहिलेसम्म पनि है। तर जुन व्यक्तिले सोचेर परिणाममुखी रूपबाट हिँडेको छ उहाँहरूले मलाई लाग्छ प्राकृतिक चिकित्सासँग सम्बन्धित
विश्वास नगरेको व्यक्ति हाम्रो हस्पिटलमा छिरेका व्यक्तिहरूमा मैले पाएको छैन। तपाईँ चाहिँ यो बुटलमा मैले अगाडि पनि भने तपाईँको इन्फर्मेसन दिने बेलामा जस्तो दीर्घायु हस्पिटल प्रणाली तपाईँले सञ्चालन गरिरहनु भएको छ, यो बुटोलमा छ। यो हस्पिटल सञ्चालनको जुन दौरानमा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कस्ता प्रकारका समस्याहरू लिएर बढी जाने गर्छन् तपाईँहरूको हस्पिटलमा? कस्तो खालको सेवाको चाहिँ अपेक्षा रहन्छ नागरिकहरूको, के बुझ्नुभयो? यस्तो छ है, वास्तवमा पेसेन्टहरूलाई पनि न त अवेरनेस छ, न त गभर्मेन्टको तर्फबाट यस्तो यस्तो अवस्थामा यस्तो यस्तो पालना गर्नु भन्ने छ। जस अवेरनेस केही पनि छैन सिधा भन्नुपर्दाखेरि है। भनेको इन्फर्मेसन नै पास भएको छैन, जति इन्फर्मेसन पास हुनुपर्ने हो जनमानसमा है। भित्र छिर्दाखेरि अघि मैले भने जस्तै ब्लाइन्डले छिरेको हुनुहुन्छ अधिकांश सुरुमा। अधिकांश एक्चुअली गई हेरौँ न त भन्ने बस गएर हेरौँ भन्ने। इभन भित्र नछिर्दासम्म उहाँहरूलाई थाहै छैन कि यो हस्पिटल के सम्बन्धी भन्ने पनि थाहा छैन सुरुवातमा है। तर मान्छे जब जान्छ गइसकेपछि ओहो यहाँ त यस्तो यस्तो हुँदो रहेछ, अब उसलाई ठिक हुन्छ। दीर्घायु हस्पिटल सुरुवात गरेको हाम्रो 4 वर्ष पुरा भएर 5 वर्षमा लागिसक्यो। हाम्रो तर्फदेखि अहिलेसम्म एडभर्टाइज भनेको पेसेन्ट थ्रु पेसेन्ट। ओके है, पेसेन्ट थ्रु पेसेन्ट हुँदाखेरि पनि हाम्रो हस्पिटलमा 2.5-3 वर्षदेखि अहिलेसम्म 25-30 जनाभन्दाको कमीको पेसेन्ट छैन है। भनेको जति पनि हुनुहुन्छ त्योभन्दा कमी छैन। जति पनि हुनुहुन्छ उहाँहरू कसरी आउनुभयो भनेर सोद्धाखेरि 95%, मोर देन 95% फलानु पेसेन्टले पठाउनु भएर आउनुभयो भन्नुहुन्छ। म त्यसैमा गर्व गर्दछु कि एटलिस्ट विदाउट एडभर्टाइज कि एकजना पेसेन्ट छिर्नुभयो, त्यो पेसेन्ट ठिक भएर जानुभयो, उहाँले पठाउनु भयो आफन्तलाई। ओके है, अब उहाँले तपाईँले सोध्नुभयो कि होइन एभरेजमा कस्ता पेसेन्ट आउँछन्? सुरुमा त ब्लाइन्डले छिर्छन् सुरुको पेसेन्ट है, तर एभरेजमा त्यहाँ आएर ठिक भएर पेसेन्ट थ्रु पेसेन्ट आउने भनेको विशेष गरेर नसा चापिएको केसको लागि नेपाल अधिराज्य भरबाट आएका हुन्छन् है। 75 जिल्लाबाट त मैले भन्दिनँ, 50 जिल्ला क्रस छन् है नसा चापिएकोबाट आउनु। र अर्को केस छ माइग्रेन। ओके, जुन तपाईँको नसा चापिएको केसलाई आउनु कारण के छ भने त्यहाँ आएर अहिलेसम्म पालना गरेको एकजना पेसेन्ट पनि ठिक नभएको छैन, नसा चापिएको पेसेन्ट है। जसले एकजना पनि हजारौँ हेरियो पालना गर्ने व्यक्ति त ठिक भएकै छ। त्यो सबै चाहिँ 99 नभएर 100 है मैले अहिलेसम्म पाएको र मैले अहिलेसम्म भनेको पालना गरेर जाने। जस्तै कोही कोही आत्तिएर सिभियर केस पनि 5 दिन 7 दिन 10 दिनमा खोज्छन्, उनीहरूको हुँदैन। म सुरुमै भनिदिन्छु है, बाँकी चाहिँ नि एउटा समय तोकिन्छ, त्यो समय अवधिभित्र 2 दिन 3 दिन कहिले काहीँ कसैलाई एक्स्ट्रा लाग्छ, नत्र भने ठिक भएर गएको हुन्छन्, जसले गर्दाखेरि 50 जिल्ला लगभग क्रस भइसकेका छन् है। अब बाँकी छन् माइग्रेन। अब बिचरा माइग्रेनको केस तपाईँको एलोप्याथीमा वर्षौँदेखि धाइराख्नु भएको छ, वर्षौँदेखि 3 महिना 6 महिनामा मेडिसिन चलाइराख्नु भएको छ है। ओहो त्यो औषधिको पोजिटिभ इफेक्ट दिनभन्दा नेगेटिभ इफेक्टले गर्दा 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 उसको एन्जाइटीतिर पनि ढल्केको पाइन्छ है। अब त्यस्तो पेसेन्टहरू जति पनि छिर्नु भएको छ 100% ठिक हुन्छ अहिलेसम्म है। र अहिलेसम्म तपाईँको कोही पनि माइग्रेन केस पनि त्यहाँबाट ठिक भएर गइसकेपछि मलाई दोहोरियो फेरि यो समस्या रिपिट भयो भन्ने छैन। तर मैले भनेरै पठाउँछु, हेर्नुहोस् है, यति चिज पालना गर्ने तपाईँको कर्तव्य जिम्मेवार हुन्छ। मैले यतिसम्म ठिक गरेँ, त्यो मेरो धर्म थियो, मैले आफ्नो धर्म पुरा गरेँ। अब बाँकी तपाईँले धर्म पुरा गर्नुहोस् भनेर पठाइन्छ। यदि त्यो धर्म पालना गर्न नसकेको खण्डमा नदोहोरिएला भन्न सकिँदैन। जसरी सुरुवात भयो फेरि पनि त सुरु नहोला भन्न सकिँदैन। तर सुरु नै नहुने विधि हामी दिइन्छ, फेरि रिपिट नहुने विधि दिइन्छ। त्यो विधि अपनाइसकेपछि उहाँहरूलाई हुँदैन भनिसकेपछि जहाँ चाहिँ गएर पनि ठिक नभएको केस, विशेष गरेर माइग्रेन नसा चापिएको केस, अब हड्डी खिएको केस त मैले यहाँ भन्नु पनि झुटो कुरा हुन्छ कि पूर्ण रूपमा निको हुँदैन। हड्डी खिएर गइसक्यो, डिजेनरेट भइसक्यो। अब त्यो रिजेनरेट गराउनको लागि एजका आधारले तपाईँको डिजेनरेटका कारणले गर्दा जति पेन छ त्यो पेन रिलिफ गर्ने काम हुन्छ, तर त्यो रिजेनरेट कम्प्लिटली हुन सक्दैन है। तर हामीले ठिक गर्छौँ कि त्यसका कारणले गर्दाखेरि आएको समस्या समाधान गरिदिने मात्रै हो। भनेको बाँकी चिज हुन्छ, जस्तै कन्स्टिपेसन भयो, क्रोनिक ग्यास्ट्राइटिस भयो है, पाइल्स भयो, अब तपाईँको अनिद्रा भयो, एन्जाइटी, डिप्रेसन, यस्ता केसहरू आउनुहुन्छ जुन केसहरूलाई प्रेसर, ब्लड प्रेसर हाई भयो, सुगर भयो, डायबिटिज, थाइरोइड भयो है, यी कुनै पनि अहिले मैले जति पनि भने यिनी केसहरूको विशेष गरेर प्रेसर, सुगर र थाइरोइडको औषधि सेवन नगरिकन आउनुभयो भने मेरो एक्सपिरियन्सले बताएका आधारले अहिलेसम्म जति पनि त्यहाँ आएर डिटोक्सिफिकेसन र त्यसको उपचार पद्धति अपनाएर जानुभएको छ, दोहोरिएको रिपोर्ट मलाई आएको छैन है। भनेको फेरि उहाँलाई औषधि सेवन गर्नु पर्यो भन्ने आएको छैन।
तर प्रेसर सुगर थाइरोइडको औषधि सेवन गरिसकेपछि पनि आउनुहुन्छ है। सेवन गरिसकेपछि आएको पेसेन्टलाई हामीले डाइरेक्ट औषधि नखानुहोस् भन्न मिल्दैन। फेरि किन हाम्रो अथोरिटी एकातिर छ र उतातिर एलोप्याथीको अथोरिटी अर्कोतिर छ। हामीले कतैतिरको एट्याक गर्न छैन, हामीले हाम्रो धर्म पालना गर्न छ। हामीलाई हाम्रो धर्म पालना गर्दाखेरि हामीले उहाँलाई कहाँसम्म गराइन्छ भने औषधि तपाईँले जुन डोजको खानुभएको छ त्यो घटाउनको लागि हामीले घटाउन मिल्छ भनेर हामीले प्रिस्क्राइब गरिन्छ। हाम्रो डिटोक्सिफिकेसन, हाम्रो उपचार पद्धतिहरू अपनाएर उहाँहरूको प्रेसर जति भइसकेपछि औषधि रिड्युस गर्न मिल्छ, डोज घटाउन मिल्छ भनिसकेपछि सम्बन्धित डक्टर चाहिँ जानुहोस्, हामीले प्रिस्क्राइब गर्छौँ, ल यो लेटर लिएर गएर जानुहोस् र उहाँ चेक गर्नुहोस् र उहाँले अब औषधि घटाइदिनुहुन्छ भनिन्छ र उहाँ नै त्यो दिन क्रस भइसकेपछि जानुहुन्छ र औषधि घटाउनुहुन्छ आउनुहुन्छ। हामी प्रेसर सुगर र थाइरोइडको औषधि हामीले कम्प्लिटली छुटाइदिएन, बाँकी औषधि लगभग हामीले छुटाउन मिल्छ है। तर जस्तै डिप्रेसनको औषधि पनि हामीले घटाउने उतैबाट चाहिँ हुन्छ है। यदि 4 चिजको औषधिहरू हामीले हाम्रो तर्फदेखि डाइरेक्ट घटाइदैन, तर हामीले अब बडी यसको लागि रेडी भयो भन्ने भइसकेपछि हामीले उता पठाउँछौँ र फेरि घटाउनुहुन्छ आउनुहुन्छ। प्रेसरको बाहेक अरू औषधि छुटाइएको पनि छ भनेको हामीले छुटाएन, उतैबाट छुटाएर आउनुहुन्छ। प्रेसरको औषधि छुटाउँदाखेरि आज नभए भोलि नभए पर्सि कुनै पनि दिन कति बेला पनि एट्याक गर्न सक्ने खतरा हुन्छ है। ब्लड प्रेसर हाई भएको कुरा, त्यसै गरी यो सुगरका कुराहरू होइन, जस्तो थाइरोइडका कुरा, यी आम समस्याको रूपमा अहिले विकसित हुँदैछन् हाम मान्छेको शरीरहरूमा। यसलाई समाधान गर्नको लागि केही घरेलु उपायहरू छन् होला, तपाईँहरूले भन्न सक्ने, भन्न मिल्ने र आम मानिसहरूले गर्न सक्ने कुराहरू पनि हुन्छन् होला। यसलाई रोक्नको लागि चाहिँ औषधि नखाएर पनि त रोक्न सकिन्छ होला नि त, त्यो किसिमको थोरै टिप्सको तरिकाले केही दिन सकिन्छ? यो छोटकरीमा भन्नुपर्दाखेरि यस्तो छ है, विश्वमा जति पनि मानव जातिको मृत्यु भएको छ, खाना नपाएर भन्दा बढी खाएर, खाना नपाएर भन्दा खाना आवश्यक भन्दा बढी खाएर अथवा नजानेर मृत्यु भएका छ। मृत्युभन्दा अगाडि जति पनि समस्या जटिलता आउँछ, त्यो जटिलता आउनुको पछाडि पनि मुख्यतया खानपान नै हो। चाहे मैले 9 सेक्टर भने नेचुरोप्याथमा, तर 9 सेक्टरमा पनि जति पनि आउनुहुन्छ डाइट एन्ड न्युट्रिसनको राम्रोसँग पालना गर्न जाने अनजानेमा अज्ञात रूपमा पालना गर्नुको कारणले गर्दाखेरि भएको छ। बस राम्ररी खाइदिनुहोस्, राम्रो चिज खाइदिनुहोस्, राम्रो तरिकाले खाइदिनुहोस्, राम्रो तरिकाले पिउदिनुहोस्। कहाँ गएर टपिकमा आयो कि खानपानमा आयो। जब व्यक्तिले खानपानमा राम्रोसँग ध्यान दिन्छ 90% रोग शरीरमा प्रवेश गर्दैन। 90% रोग प्रवेश गरिसकेपछि पनि मैले 9 सेक्टर त भने, जति पनि बिरामीहरू दीर्घायु हस्पिटलमा आएको हुनुहुन्छ, म डाइट एन्ड न्युट्रिसनमा आएका मध्येलाई 100% ठान्दाखेरि 60-70%लाई मैले डाइट पार्नैबाट ठिक गराएको छु। 60-70%लाई। त्यसमा त्यो खाने चाहिँ के कुरा र कसरी खाने त त्यसो भए? त्यही त अनुसार छ, रोग अनुसार। जस्तै अब मैले तपाईँले कुनै एउटा रोग भन्नुभयो, जस्तै एउटा इक्जाम्पलको लागि कुरा गरौँ न होइन, जस्तो सामान्यतया तपाईँले सुगरको कुरा गर्नुभयो है। हाम्रो जस्तै मैले सुगर, ब्लड प्रेसर हाई है, यिनी रोगहरूलाई हामीले कम्प्लिटली निर्मूल गर्नको लागि यदि औषधि सेवन गरेको छैन र बढेर आयो, जस्तै अहिले पनि हाम्रो हस्पिटलमा 470 सुगर लेभल थियो। आज 15 दिन भयो है, हिजो 15 दिन भएछ, आज 16 दिन, अब भोलि 17 दिनमा म डिस्चार्ज हुँदै हुनुहुन्छ। 470 भनेको अधिक नै हो सुगर लेभल है। तपाईँको बोर्डर लाइन भनेको 140 को हाराहारीमा गइसकेपछि अब त्योभन्दा माथि गएपछि बोर्डर लाइन क्रस भयो। 300 सम्म पनि खासै डराउनु पर्दैन, तर एज र हिस्ट्रीसँग पनि त्यो डिपेन्ड हुन्छ। अब 300 क्रस भइसकेपछि त डरै हुन्छ है, तर पनि त्यहाँ हिस्ट्री लिइन्छ, मेडिसिन सुरु गर्नुभयो गरेको छैन, फ्यामिलीलाई समेत सोधिन्छ एजका आधारले, उहाँले कहिले गर्नुभएको छ गर्नुभएको छैन, मम्मी बाबालाई छ अर्थात् जिन कोसँग हामी कम्पेयर गरेर सोधिन्छ छैन, अनि औषधि सुरु पनि गर्नुभएको छैन, कहीँ पनि गर्नुभएको छैन, गरेको छैन, तपाईँ ढुक्क हुनुहोस्, ठिक हुनुहुन्छ। त्यसमा हामीले सिधै ऱ्यान्डम सुगर, फास्टिङ सुगर जुन भन्छ त्यसका आधारले मात्रै त हाम्रो 24 देखि 48 घन्टामै ठिक भएको देखाइन्छ है। तर त्यतिकै आधारले त कम्प्लिटली ठिक भएको होइन, मान्न हुँदैन, किन HbA1c भनेर हामीले हेरिन्छ भित्री होइन, त्यो भनेको एभरेजमा 3-3 महिनामा चेक गरिन्छ, तर हाम्रो डाइटका आधारले प्रत्येक हप्तामा गरिन्छ। ओके, जस्ट हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तिम चरणमा चाहिँ तपाईँको हस्पिटलमा चाहिँ कस्ता खालका बिरामीहरू चाहिँ ढुक्क भएर आए हुन्छ त्यसो भए? मैले तपाईँलाई भन्नुपर्दाखेरि अहिलेसम्म
छिरेर ठिक तपाईँकै नभएको अनुसार चाहिँ अब नसा च्यापिएको कुरा गर्नुभयो होइन त्यसपछि यो सुगरका कुराहरू भयो, हाई ब्लड प्रेसरका कुरा भए, त्यसै गरी थाइरोइडका कुराहरू भए होइन, त्यसै माइग्रेसनको कुरा पनि गर्नुभयो। यो बाहेक पनि अरू समस्या हजुर तपाईँलाई मैले भन्नुपर्दाखेरि जो देश विदेश नेपालमा मात्र नभएर छिमेकी राष्ट्रमा मात्र नभएर पुरै डेभलप्ड कन्ट्रीहरूमा पनि गएर पनि ठिकै नभएर आएको एउटा सोरियासिस केस छ है। सोरियासिस केस हाम्रो हस्पिटलमा आइसकेपछि त्यसलाई अलिकति लामो समय लाग्छ, 45 दिन 60 दिन कुन कन्डिसनमा छ र कति क्रोनिक छ र कतिको बडीमा एट्याक गरेछ भन्नेमा जान्छ। तपाईँको 45 देखि 60 दिन एकजनालाई 75 दिनसम्म लागेछ है। त्यो भनेको सोरियासिस हो कि जो कहीँ ठिक छैन, भएको पाइएको छैन अहिलेसम्म। सोरियासिसले बडीमा एट्याक गरिसकेपछि तपाईँको यिनी बाहेक भनेको एभरेजमा तपाईँको मैले ठ्याक्कै यो नाम भन्नुभन्दा पनि तपाईँको इमर्जेन्सी केस हुँदैन, सरुवा रोग हुँदैन है, अपरेसनको केस हुँदैन, एक्सिडेन्टल केस हुँदैन। यिनी 4 चिज बाहेक है जति पनि छन् एभरेजमा भित्र छिरेपछि सबैलाई 100% ठिक भएर गएका केस मैले तपाईँलाई अहिले भनेको सोरियासिस, माइग्रेन, नसा चापिएको, अनिद्रा, तपाईँको एन्जाइटी, डिप्रेसनको त ग्रेड हेरेर हुन्छ, जस्तै फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड है। यो इनिसियल ग्रेड छ भने त्यो हामीबाट हुँदैन, त्यो हामीबाट हुन्छ भन्न मिल्दैन। र कति पेसेन्ट आउँछन्, त्यस्तो पेसेन्ट आयो भने माफ गर्नुहोस्, यो मेरो क्षमताभन्दा बाहिरको छ, तपाईँ अब उतै पालना गर्न सक्नुहुन्छ या अर्को नेचुरोप्याथमा जान सक्नुहुन्छ। किन अर्को दमदार व्यक्ति छ र उसलाई एक्सपिरियन्स छ भने उसले गरोस् बरु, तर मसँग जति एक्सपिरियन्स छ म त्यति मात्रै पालना गरिदिन्छु। र त्यो डिप्रेसनको ग्रेड हेरिकन बाँकी जति पनि छन्, जस्तै एन्जाइटीदेखि लिएर तपाईँको मैले अहिले भने नि यिनी केसहरू भनेको ढुक्कसित त्यहाँ आएर जति पनि आउनु भएको छ अहिलेसम्म ठिक भएरै जानुभएको छ है, पूर्ण रूपमै ठिक भएर जानुभएको छ। 1-2 जना मात्रै केस छन् अहिलेसम्म, 4औं वर्ष पुरा भएर 5औं वर्ष लाग्दाखेरि पनि 2 जना केस यस्ता छन् कि होइन डाक्टर साहब मलाई त दोहोरियो नि। अनि मैले क्वेसन गर्छु के यो भनेको थिएँ मैले, तपाईँले पालना गर्नुभएको थियो, पहिल्यै भन्छु एन्सर नआउँदै कि यदि तपाईँले पालना गर्नुभएको थियो कि हुँदैन, फेरि मलाई नडाट्नु होला। यदि पालना गर्नुभएको छैन भने के पालना गर्नु भएन त्यो भन्नुहोस्। इनिसियल फेजमै अहिले मलाई सुनाउनु भयो, म तपाईँलाई होम रेमेडिज नै दिन्छु, घरमै बस्नुहोस् गर्नुहोस्। यदि तपाईँले त्यो पनि क्रस गर्नुभएको छ भने आउनुहोस्, ल भन्नुहोस् भन्दाखेरि हो डाक्टर साहब तपाईँले मलाई भन्नुभएको थियो, मैले यो पालना गर्न सकिनँ, ओभर कन्फिडेन्टमा गएँ, अब त मलाई दोहोरिन नजाऊ, मलाई त्यो रोग पनि थियो र भन्ने जस्तो लाग्यो, जसले गर्दाखेरि मैले यो सबै हिल्चेक्राइ गरेँ, जसको सजाय म अहिले भोगिरहेको छु र भोगिरहेको छु भन्ने 2 जनाबाट मात्रै अहिलेसम्म है, 2 जनाबाट आएको छ, नआएको होइन। तर इभन उहाँहरू 2 जना पनि फेरि एकजना यहीँ कोवलपुरकै हुनुहुन्थ्यो है, अनि एकजना उहीँ हाम्रो मणिग्रामकै हुनुहुन्थ्यो, मैले सिधा भन्नुपर्दा उहाँहरू 2 जना पनि फेरि त्यो हस्पिटलमा आएर जस पूर्ण रूपमा निको भएर जानुभयो। अहिले दोस्रो पटक पूर्ण रूपमा निको भएर गएको पनि 1.5 वर्ष भयो, जस अहिले पूर्ण रूपमा ठिक छ। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा अब हामी मानव जीवन अलिको दौडधुपको एउटा परिस्थिति छ, त्यो वातावरणमा हामी चाहिँ हुर्किरहेका छौँ। अब मान्छेले चाहिँ स्वस्थ रूपमा बाँच्नको लागि उसको जीवनशैली, उसको खानपान, उसको रहनसहन, भनौँ न उसको चालचलन चाहिँ ठ्याक्कै कस्तो हुनुपर्छ एउटा प्राकृतिक चिकित्सकको हिसाबले भन्दाखेरि चाहिँ ट्याक अत्यन्तै छोटकरीमा? यो जति छोटकरीमा भने पनि वास्तवमा एउटा बुक कमी हुन्छ हुनलाई होइन, छोटकरी नै त्यति लामो हुन्छ। मैले तपाईँलाई भन्नुपर्दाखेरि यो विषयमा सफिसियन्ट एक्टिभिटी, मैले अघि खानपान भनेको थिएँ, अब यसमा मैले जोड्न चाहन्छु, मान्छे त्यतिसम्म गहिराइको कुरा बुझ्न गाह्रो होला व्यक्तिलाई कि हरेक एक्टिभिटी गरोस्, फिल गरेर गरोस्। त्यति फिल मात्रै गरेर गर्ने व्यक्तिका लागि केही पनि चिज उसले आफ्नो शरीरमा अनावश्यक केही पनि प्रवेश गर्न दिँदैन, नम्बर 1 है। र यतिसम्म गहिराइको कुरा मान्छेलाई बुझ्न गाह्रो हुन्छ। र अब सरल पाराले भन्नुपर्दाखेरि खानपान र एक्टिभिटी, सफिसियन्ट एक्टिभिटी, खानपान मिलाइदिनुहोस्। मानव जातिको शरीर न हो, थकाइ के हो थाहा होस् भनेको शरीरलाई रेस्ट, रिल्याक्सन अवश्य जरुरी छ। खानपान मिलाइदिनुहोस्, सफिसियन्ट एक्टिभिटी गरिदिनुहोस्। रिल्याक्स मात्रै पनि शरीरको लागि अमृत पनि धेरै भयो भने पोइजन हुन्छ भन्ने छ। खानपान पनि आवश्यकभन्दा बढी भयो भने रोग निमित्त पनि कज नै त्यही हुन्छ। एक्टिभिटी पनि आवश्यकभन्दा बढी भयो भने शरीरको कुनै अङ्ग हुँदैन जहाँ पेन हुँदैन भनेको। खानपान, सफिसियन्ट एक्टिभिटी, रेस्ट एन्ड रिल्याक्सन, यति 4 चिजको पालना गरिदिनुहोस्। कुनै पनि रोग एक्सेप्सनल केसलाई रिसर्च पनि कहिले पनि सकिँदैन भने जस्तै हो। एक्सेप्सनल केस तपाईँहरूले अहिले मलाई कुनै इक्जाम्पल दिनुभयो भने पनि मैले सक्छु त म एन्सर दिन्छु है। एक्सेप्सनल केस बाहेक कुनै पनि समस्याले एट्याक गर्ने छैन भन्ने मेरो विश्वास छ। तपाईँले क्वेसन गर्नुभयो भने क्वेसन अनुसारको आउला है। यी 3टा चिजलाई ख्याल गरिदिनुहोस्।
र नेचुरोप्याथको पालना भन्ने एउटा मैले तपाईँलाई अर्को चिज जोड्न चाहेँ कि जति पनि मानव जातिका मैले भने मानव सृष्टि रहँदासम्म सृष्टि भएदेखि यो अन्त्य नहुँदासम्म भनौँ होइन, भले जानेर होस् भले नजानेर होस् कि नेचुरोप्याथ योगा यिनी विविध जति पनि 9 सेक्टर छन् 9 सेक्टर प्रयोग नहोला पुरा हाम्रो जुन 7वटा चक्र छन् 7वटा चक्रमा 7वटा सक्रिय रूपमा शरीरमा बसेका छन् भने त हेर्नुहोस् समाधि प्राप्त त्यहीँबाट भयो। समाधि प्राप्त भयो हेर्नुहोस्, त्यो भनेको त उन्नत मानव जीवन भन्दा पनि हामीले व्याख्या गर्न सक्ने भन्दा माथिको जीवन है, त्योभन्दा माथिको छ। मानव जातिमा स्टेबिलिटी हुन र मानव जातिमा कति बेलै पनि हतोत्साहित नहुन, इभन निद्रामा पनि होसमा निदाउन भन्छ है, त्यति हुनको लागि 7वटा मध्ये 4वटा चक्र सक्रिय मोर देन इनफ छ। आखिर 3टा त जरुरी छैन नि त। भने जस्तै हामीले अहिले जुन मैले भने सफिसिएन्ट एक्टिभिटी, खानपान, रेस्ट एन्ड रिल्याक्सेसन यति पालना गरियो भने कति बेलै पनि समस्या आउँछ भन्ने मलाई लाग्दैन। हस्, धन्यवाद यहाँलाई। तपाईँको जुन विषय थियो त्यो विषयमा चाहिँ एकदमै भेग गरिकन बुझाउने कोसिस चाहिँ गर्नुभयो, तर समय चाहिँ अत्यन्तै कम भयो। यसको लागि धेरै धेरै धन्यवाद। अन्य कुनै बसाइमा अन्य कुनै प्रसङ्गमा चाहिँ अन्य कुनै अलिकति स्पेसिफिक भएर कुराकानी गरौँला। आजको यो बसाइको लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ दीर्घायु हस्पिटल प्राली बुटौलका प्रमुख हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि बस्याल, जो चाहिँ प्राकृतिक चिकित्सा क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएको छ र यो प्राकृतिक चिकित्सा मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण र प्रापूर्वकालदेखि नै चलिआएको अभ्यासले पुष्टि गरिसकेको कुराहरू, तर पछिल्लो समयमा यसलाई अभ्यासको क्रममा अलिकति कहीँ कतै छुटेको हो कि भन्ने कुराहरूको बहस चल्ने गर्दछ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कको आजको श्रृङ्खला यहीँनिर सकिन्छ। अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार। पुरा नाका व्यवस्थापन हो, किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ। त्यो हिसाबले हामीले नापामा थप सजगता, त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्कहरूको वितरण गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ। भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र अन्य यातायात धेरै हुने ठाउँहरूमा, बस लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चित गर्नुपर्ने भएको छ। त्यो काम चाहिँ गरिरहेका छौँ। यसरी हेर्दाखेरि अब नभित्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू र हामी चाहिँ तयारी अवस्थामा छौँ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको जनहितमा जारी सन्देश।